आदरणीय दर्शक महानुभावहरू नमस्कार कार्यक्रम स्थानीय विकासको आजको यो नयाँ श्रृङ्खलामा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ दर्शकबिन यस कार्यक्रम हामी स्थानीय तहका जनप्रतिनिधिहरूसँग समग्र स्थानीय तहको विकास निर्माणको अवस्था त्यहाँको सम्भावना समस्या र चुनौतीका बारेमा रहेर कुराकानी गर्ने गर्छौँ आजको यो अङ्क पनि हामीले एकजना नयाँ अतिथिलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ उहाँ हुनुहुन्छ बैतली जिल्लाको डिलासैनी गाउँपालिकाका अध्यक्ष सन्तोष प्रकाश जोशी आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत रह नमस्ते स्वागत नमस्ते हजुर सन्चय हुनुहुन्छ सन्चै छु अब अध्यक्ष तपाईँ भनौँ न एउटा युवा जनप्रतिनिधि हुनुहुन्छ भनौँ न यो स्थानीय तह निर्वाचनको बेला एउटा देशमै तपाईँ चर्चामा आउनुभयो कि एउटा स्वतन्त्र भएर उम्मेदवार दर्ता गराउनुभयो र जित हासिल गर्नुभयो अब अहिलेको जुन तपाईँ जति बेला स्थानीय चुनावको चर्चा थियो अहिले कसरी तपाईँले काम गरिनुहोस् यहीँबाट सुरु गराउन सम्भव धन्यवाद यहाँहरूको यो महत्त्वपूर्ण र लोकप्रिय कार्यक्रममा हामीलाई निम्ता गर्नुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु र निर्वाचनका बखत हामीले जे वचनबद्धताहरू प्रतिबद्धताहरू जनताको बिचमा राखेका थियौँ तिनै कुराहरूलाई शिरोधार्य गरेर अहिले पनि तत्सम्बन्धी नै कामहरू सञ्चालन गर्दैछौँ आ, यो क्रम सुरु भएको छ हजुर अब जसरी भनौँ न हजुरले यो पालिकाको नेतृत्व सम्हालेको करिब एघार महिना पुगिसक्यो यो अवधिमा भनौँ न तपाईँ निर्वाचित भएर आइसकेपछि भनौँ न अहिले त्यहाँ त्यो पालिकाको एउटा समृद्धिको लागि थालेका प्रयासहरू यो एघार महिनाको अवधिमा के के कामहरू गर्नुभयो अलिकति त्यो पनि बताइदिन्छ हामीले निर्वाचन लड्दै गर्दाखेरि नै शिक्षालाई पहिलो प्राथमिकतामा राखेका थियौँ स्वास्थ्य रोजगारीदेखि लिएर कृषि पर्यटन पूर्वाधारका विषयहरूमा पनि हामीले त्यतिकै जोड दिएका थियौँ र हामी आइसके पछाडि अहिले गाउँमा कम्तीमा हामीले एकजना चिकित्सक सेवा हामीले चाहिँ सुरु गरेका छौँ त्यस्तै गरिकन ल्याब सेवा सञ्चालन गरेका छौँ विभिन्न बर्थिङ सेन्टरहरू स्थापना गर्ने र निर्माण भइसकेका बिल्डिङहरूमा चाहिँ सेवाहरू प्रवाह गर्ने कामहरूलाई अगाडि बढाएका छौँ विद्यार्थीसँग स्वास्थ्यकर्मी कार्यक्रम भनेर महावी तहका विद्यालयहरूलाई फोकस गरेर झन्ने बाह्रवटा स्कुलमा चाहिँ स्वास्थ्यकर्मीसँग विद्यार्थीको दोहोरो संवाद हुने गरिकन कामहरू अगाडि बढाएका छौँ त्यस्तै गरी शिक्षाको क्षेत्रमा हामीले स्ट्रिम प्रोजेक्ट भनेर विद्यार्थीहरू र स्कुलको चाहिँ महावी तहको अङ्ग्रेजी गणित र विज्ञानसँग सम्बन्ध राख्ने अथवा त्यो विषय पढाउनु हुने सरहरूसँग र अरु प्रहरूसँग हामीले एउटा चरणको ट्रेनिङहरू हामीले सम्पन्न गरेका छौँ विभिन्न स्कुलहरूमा स्ट्रिम क्लबहरू फर्मेसन गरेका छौँ विषयगत टिचरहरूको व्यवस्थापन गरेका छौँ दरबन्दी रिक्त रहेको वा अपुग भएका ठाउँहरूमा नयाँ शिक्षकहरूको भ्याकेन्सी नोटिस गरेर उहाँलाई रिक्रुट गर्ने काम गरेका छौँ विभिन्न कर्मचारीहरू ओडा वाइज हामीले एक प्राविधिक एक ओडा एक प्राविधिकको अभियान अन्तर्गत कृषिसँग सम्बन्ध अथवा पशुसँग सम्बन्ध प्राविधिकहरूलाई पनि हामीले काममा खटाएका छौँ र सुशासन कायम गर्ने सन्दर्भमा भ्रष्टाचारप्रतिको शून्य सहनशीलताको जुन नीति छ त्यसलाई अङ्गीकार गर्दै हामीले तत्सम्बन्धीका कामहरूलाई पनि डिजिटलाइज गर्दै लगेर जाने अभियान अन्तर्गत अहिले झन्डै पालिकाको चाहिँ प्रोफाइलहरू बनाउने कामहरू गरिरहेका छौँ भने कृषि पशुसँग सम्बन्धित अब सशक्त कार्यक्रमहरू विभिन्न प्रदेशका अथवा चाहिँ राष्ट्रिय रूपमा मन्त्रालयबाट आउने कार्यक्रमहरूलाई कार्यान्वयनको हिसाबले अगाडि बढाइराखेका छन् अलिकति अध्यक्ष जसरी भनौँ एउटा विकासले हिसाबले हेर्दा बाटोघाटो महत्त्वपूर्ण हुन्छ के छ अब सडक सञ्जालको हिसाबले यो पालिका अब पालिका भनौँ सदरमुकामसम्म सडक पुगेको अथवा विभिन्न वडासँग सडक जोडेको अवस्था छ कि छैन के छ हाम्रो पालिकाको चार नम्बर वडामा सडक पुगिन नसकेको अवस्था थियो हामीले त्यहाँ सडक सञ्जालबाट हामीले जोडेका छौँ अन्य ओडाहरूमा अन्य वडाहरूमा सडक ट्र्याक ओपनिङको काम भए पनि स्थलन्त्युको काम हुन बाँकी थियो त्यो स्थलको कामहरू पनि अगाडि बढिराखेको छ गाउँपालिकाको केन्द्र जोड्ने बाटो थिएन त्यो म निर्वाचित हुनुभन्दा अगाडि नै पनि जनताको जमिन जनताको लगानी मा, लगा मा श्रमदान अभियान भनेर हामीले थालिने गरेका थियौँ झन्डै तेह्र किलोमिटरको बाटो ट्र्याकको पनि गर्ने काम भएको थियो र आज हामीले त्यही बाटोलाई नै बढी प्राथमिकता दिएर तत्सँग सम्बन्धित कामहरू पनि अगाडि बढाएका छौँ सडक बोर्ड सडक विभागदेखि लिएर विभिन्न निकायहरू मार्फत बजेटहरू विनियोजन गर्ने कामहरू पनि भइराखेको रा। र तत्सम्बन्धी टेन्डरहरू भएर आज त्यो रोडको कामहरू चाहिँ अगाडि बढिराखेको छ विभिन्न भौतिक पूर्वाधार निर्माणसँग सम्बन्धित कामहरू पनि उपभोक्ता समितिबाट गर्नुभन्दा निर्माण व्यवसायहरू मार्फत नै गर्ने गरिकन हामीले ठेका सम्झौताहरू गरेका छौँ सा। र सार्वजनिक सूचनाहरू प्रवाह गरेर हामीले तत्सम्बन्धीको कामहरू अगाडि बढाउँदैछौँ र अहिले हेर्दाखेरि कालोपत्री सडक चाहिँ हामीसँग बनिसकेको अवस्था छैन तर गाउँपालिकाको केन्द्र जोड्ने बाटो चाहिँ कम्तीमा अहिले चल्नेसम्मको अवस्थामा चाहिँ पुगेको छ अहिले कति खाले पानीको अवस्था के छ यो पहाडी गाउँपालिका भनौँ न के छ हामीसँग झन् पाँच हजार भार घरधुरीको सङ्ख्या छ हाम्रो पालिकामा र तत्सम्बन्धी कामको लागि अब आरबी डब्लुआरएमपीको पनि प्रोजेक्ट भएको ठाउँ पनि हो यद्यपि त्यो प्रोजेक्ट चाहिँ अहिले फेज आउट भएको छ हामीले आरबीमै काम गर्ने साथीहरूलाई नै रिकन्ट्र्याक्ट गरेका छौँ पालिकाको तर्फबाट जलस्रोत अधिकृतको रूपमा नियुक्ति गरेका छौँ र पालिकाले चाहिँ झन्डै एक सय एकवटा आयोजनाहरू खानेपानीको आयोजनाहरू दर्ता गरेर सबै उपभोक्ता समितिका अध्यक्षहरूसँगको एक तहको चाहिँ अन्तर्क्रियाहरू सम्पन्न गरेर ती खानेपानीका वृहत खानेपानीदेखि लिएर विभिन्न खानेपानीसँग सम्बन्धित समस्याहरूको निराकरण गर्ने दिशामा हामी अगाडि छौँ सबै घर दुरीसम्म खानेपानी पुगिसकेको अवस्था छैन तर टोलमा नजिक पाएको पर्ने ठाउँमा पनि खानेपानी पुर्याउनुको लागि पानीका मुहानहरू मरमत गर्नेदेखि लिएर नयाँ मुहानहरू खोजी गर्नेदेखि लिएर भएका उपभोक्ता समितिहरूलाई स्ट्रेन्थिङ गर्ने काममा हामी लागिराखेका छ अब शिक्षाको कुरा गर्दाखेरि के छ शिक्षाको हिसाबले शिक्षामा अब मुख्य कुरा चाहिँ दरबन्दीहरू नै अपर्याप्त भयो होइन स्वीकृत दरबन्दी नै कम रह्यो अनि पालिकामा चाहिँ हामी शिक्षकहरूको व्यवस्थापनको विषय निकै धेरै पेचिलो बन्दै गएको अवस्था पनि छ सङ्घले मावि तहसम्मको शिक्षा नि शुल्क पनि भन्ने अनि स्थानीय तहको अधिकार क्षेत्रको कुरा पनि गर्ने तर तत्सम्बन्धीको बजेटहरू विनियोजन नभइदिँदाखेरि चाहिँ हामीले जसोतसो चलाउनु पर्ने ठाउँमा हामी छौँ त्यसै कारणले गर्दाखेरि गुणस्तरीय शिक्षा दिने कुरामा राज्यकै पनि लगानी कम भएको कारणले गर्दाखेरि हामीले जुन जुन खालको एउटा सोचाइ थियो शिक्षा क्षेत्रमा हामी यसरी काम गरौँला भन्ने जुन सोचाइ थियो त्यसमा चाहिँ थोरै केही हामी आफूलाई पनि सेटिस्फ्याक्सन छैन यद्यपि विषयगत टिचरहरू व्यवस्थापन गर्ने कुरामा नयाँ दरबन्दीहरू ओएनएम सर्वे गरेर स्थापित गर्ने कुरामा चाहिँ हामी पालिका गम्भीरतापूर्वक लागिराखेको छ र शिक्षकहरूको पारिश्रमिकको कुरामा पनि त्यो निकै न्यून छ त्यो हामीलाई पनि महसुस भएको छ तर त्यसलाई व्यवस्थित गर्दै लगेर जानेर सङ्घ सरकारसँग त्यसको लागि अपिल गर्ने कुरामा पालिका लागिराखेको छ अब नि अध्यक्ष जसरी भनौँ न एउटा हामी भौतिक पूर्वाधारलाई नै मेन विकासको रूपमा लिन्छौँ तर सामाजिक आर्थिक विकास महत्त्वपूर्ण पाटो हो तर यसको लागि भनौँ न यो पालिकाले कसरी सामाजिकको क्षेत्रमा काम गरिरहेको छ के के कामहरू गर्यौँ हामीले विकासलाई विकास मान्छेले चाहिँ झट्ट आँखाले हेर्ने खालको विकास खोजिराखेको हुन्छ तथापि डेभलपमेन्टको आस्पेक्टहरू फरक फरक छ र हामीले त्यसै सोचाइको कारणले नै जस्तो अहिले भर्खरै मात्रै हाम्रो केही केही साथीहरूलाई हामीले मनोपरामर्श सेवाको लागि हामी तालिमको लागि पठाएका छौँ अब भन्दाखेरि पनि यो कुरा सामान्य छ सा। तर त्यसको इम्पोर्टेन्स त्यसले पार्ने प्रभाव चाहिँ त्यो दीर्घकालीन हिसाबले त्यसले राम्रो गर्छ भन्ने हामीलाई लाग्छ किनकि हाम्रो समाजमा रहिराखेको मानसिक समस्या होइन मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्या त्यो नदेखिएको मात्रै हो त्यसको पहिचान हुन नसकेको मात्रै हो तर त्यो निकै धेरै ठुलो सङ्ख्यामा छ भन्ने हाम्रो बुझाइ हो र अन्य जस्तो दलित सशक्तिकरणको विषयमा सबै ठाउँमा मुद्दा उठ्ने गर्छ यो कुनै एक दिन अन्तर्राष्ट्रिय दिवस मनाएर अथवा राष्ट्रिय रूपमा कुनै दिवस मनाएर ऱ्याली गरेर समाधान हुने कुरा होइन त्यसको होला त्यसले केही प्रभाव पार्छ होला तर पनि हामीले पालिकाको तर्फबाट चाहिँ कार्यविधि बनाएर दलित सशक्तिकरण विकास समिति भनेर दलित समुदायबाटै प्रतिनिधित्व गर्नुहुने एकजना बहिनीलाई चाहिँ हामीले पोलिटिकली उहाँलाई अपोइन्ट गरेको अवस्था पनि छ र उहाँहरूले दलितको क्षेत्रमा जे जे कामहरू गर्नुपर्नेछ उहाँहरूले प्रत्येक वर्ष आफ्ना कामहरूको चाहिँ सूचीहरू कार्यसूचीहरू अथवा उहाँले गर्न खोजेका योजनाहरूको सन्दर्भमा जनप्रतिनिधिसहित उहाँले क्रियाकलापहरू अगाडि बढाउनुहुन्छ र गाउँ सभासम्मसे उहाँले पेस गर्नुहुन्छ त्यसको आधारमा हामीले थप नयाँ कार्यक्रमहरूलाई का पनि लगेर जाने हाम्रो सोचाइ छ त्यस्तै गरिकन महिलाको क्षेत्रमा चाहिँ महिला स्वास्थ्य स्वयंसेविकाहरू स्वास्थ्यको हिसाबले पनि लामो समयदेखि काममा गर्नुहुन्छ हामीले त्यसलाई थोरै केही चेन्ज ल्याउनको लागि उहाँहरूको सामाजिक सांस्कृतिक उहाँहरूका चाहिँ अनुशासनसँग सम्बन्धित अन्य पनि विविध क्षेत्रहरू हुनसक्छ ती कुराहरूलाई सम्बोधन गर्नको लागि उमेर उमेरको हिसाबले पनि तेह्रदेखि छब्बिस वर्षसम्मको एउटा उमेर उमेरसम्म सत्ताइसदेखि चालिस वर्षसम्मको अर्को उमेर समूह र एकचालिस वर्षदेखि चौन्न वर्षको तेस्रो उमेरसम्म बनाएर हामीले असल आमा समूह होइन असल आमा समूह भनेर हामीले नयाँ कार्यविधि नै बनाएर तत्सम्बन्धी कामहरू गरिराखेका छौँ किनकि त्यो उमेर अनुसारले महिलाहरूका आमाहरूका दिदीबहिनीहरूका समस्याहरू फरक हुन सक्छन् र हाम्रा कला संस्कृतिहरूको जगेर्ना गर्ने कुरालाई हस्तान्तरण गर्नको लागि पनि ती समूहहरू आवश्यक छ भनेर हामीले तत्सम्बन्धी कामहरू गरिराखेका छौँ भने युवाको क्षेत्रमा काम गर्नको लागि जसरी सङ्घमा राष्ट्रिय युवा परिषद छ प्रदेशमा पनि युवा परिषद स्थापित छ हामीले पालिका स्तरमा पनि पालिकाको आफ्नै युवा समिति भनेर स्थापित गरेका छौँ जसले सोह्रदेखि चालिस वर्षभित्रका युवाहरूलाई समेट्ने का काम गरिकन कामहरू गर्ने गर्छ स्काउट हामीले परिचालन गरेका छौँ क्रसका गतिविधिहरू पनि अगाडि बढाइराखेका छौँ जसले गर्दाखेरि आम युवाहरूमा स्वयंसेवकीय काम गर्ने एउटा हौसला पनि बढोस् र त्यो एउटा आदत पनि उहाँहरूलाई विकास होस् हामी सबै कुरामा स्वार्थ मात्रै खोजेर अथवा धन पैसा अथवा चाहिँ प्रोपर्टीको मात्रै भ्यालुएसन गर्ने कुरा भन्दा पनि मानवीय हिसाबले आपद विपद आइपर्दाखेरि सहयोगी भाव स्थापित गर्ने गरिकन राष्ट्रिय भाव जागृत गर्ने गरिकन हामीले विविध खालका कामहरू चाहिँ अगाडि बढाएका छौँ र पालिकाको आवधिक योजनाहरू बनाउने यसलाई हामीले सस्टेनेबल डेभलपमेन्टसँग जोड्न खोजिराखेका छौँ एस एसपिजी भिलेज बनाउने गरिकन चाहिँ हाम्रा केही गृह कार्यहरू त्यसमा पनि केन्द्रित छ अध्यक्ष अब अलिकति कुरा जोडाउँ यो सम्भावना कुरा गर्दाखेरि यो गाउँपालिकाको सम्भावना के छ जसरी हो चाहे त्यो कृषिमा होस् पर्यटन अथवा धार्मिक सम्भावनाको हिसाबले कस्तो छ यो पालिका पालिका अब सङ्घीय व्यवस्था नै पालिका तहसम्म बन्ने कुरा त्यो कसैले ल्याइदिएर भएको चिज होइन यो हाम्रै आफ्नै आन्दोलन हामी आफ्नै जुन क्रान्ति होइन तमाम रूपमा चाहिँ सङ्घर्षको कारणले आएको चिज हो यसको जगेर्ना गर्नुपर्ने यसको कार्यान्वयनको पक्षमा ध्यान दिनुपर्ने कुरा चाहिँ जरुरी छ केही पक्षहरू केही तत्त्वहरू चाहिँ संहिता विरोधी तत्त्वहरू भनौँ उहाँहरू यसलाई बदनाम गराउनको लागि पनि लागिराखेको पनि देखिन्छ तर हामी आफू जिम्मेवार हुने हो भने जनप्रतिनिधिहरू स्वयंमा जिम्मेवार हुने हो भने पत्रकार जगतदेखि लिएर राष्ट्र सेवा कर्मचारीहरू सबैले आफ्नो ठाउँबाट अधिकार जुन संविधान तह हामीले प्राप्त गरेका छौँ त्यसको असल कार्यान्वयन गर्ने हो भने राम्रो सम्भावना छ यसलाई जनताको चाहिँ जनताको विकास निर्माणको कामदेखि लिएर दुःखसँग दुःख सुखसँग जोडिने कुरामा चाहिँ स्थानीय सरकार एकदमै आवश्यक छ र यसलाई कार्यान्वयन गराउने कुरामा चाहिँ अब थोरै केही हाम्रो अपेक्षाहरू पनि बढी भए जनताको तहबाट पनि स्थानीय सरकार भन्ने बित्तिकै अब यो ठुलै सङ्घ सरकार जस्तै बुझिने कारणले गर्दाखेरि पनि विकास निर्माणदेखि लिएर विभिन्न खालका चाहिँ अनुदानका कुराहरूमा विभिन्न अरू आयोजनाहरू प्रक्षेपण गर्ने कुरामा त्यो कमजोरी भयो जस्तो देखिन्छ यद्यपि हाम्रा प्राकृतिक स्रोत साधनहरू हामीसँग भएका अन्य मानवीय पुँजीहरू यसलाई एकीकृत गरेर लगेर जाने हो भने स्थानीय तहको भविष्य राम्रो छ किनकि हामी आफैलाई कानुन बनाउने केही अधिकारहरू पनि संविधान तह हामीले प्राप्त गरेका छौँ आफ्नो लागि आफैले कानुन बनाएर आफ्नो लागि आफैले नियम बनाएर आफ्नो लागि आफैले अनुशासनमा राखेर आफ्नो गाउँ टोल समाजको चाहिँ विकास निर्माण गर्ने कुरा त यो त आफैमा सुन्दर कुरा छ नि अब यो पालिकाको भनौँ न एउटा पालिकाले स्थानीय त्यहाँका स्थानीय जनतालाई दिने सेवा प्रवाहका लागि के छ हाम्रो आफ्नै पालिका भवन भनौँ प्रशासकीय भवन बनेको अवस्था छ अथवा ओडा कार्यालयहरू के छन् अवस्था अहिले कहाँ हामीसँग ओडाको चाहिँ जम्मा दुईवटा ओडाहरू मात्रै बनेको छ बाँकी पाँचवटा ओडाहरू बनाउनु बाँकी छ केही वडाहरूले वडाकारले बनाउनुको लागि जग्गाहरू माग पनि गर्नुभएको छ केही वडाले चाहिँ सार्वजनिक सूचना लगाएर चाहिँ विकास निर्माणको लागि बिल्डिङ कन्स्ट्रक्सनको लागि पनि प्रक्रिया अगाडि बढाउनु भएको छ पालिकाको सन्दर्भमा पनि हामीले बिस रोपनी जमिन माग गरेका थियौँ र उहाँले दान गर्ने गरिकन प्रतिबद्धता व्यक्त गर्नुभएको छ म यहाँहरूको यो लोकप्रिय सञ्चार माध्यम मार्फत ती सबै जग्गादाताहरूलाई म सम्झिन पनि चाहन्छु उहाँलाई नमन पनि गर्न चाहन्छु र हामी छिट्टै यो आर्थिक वर्षमै आकस्क एउटा चाहिँ भूकम्प प्रतिरोधी किसिमको बिल्डिङ कन्स्ट्रक्सन गर्ने खालको योजनामा पनि छौँ र निकट भविष्यमै हामी सँगसँग प्रदेश सरकारसँग अपिल गरेर हामी सहलगानीमा वा विशेष अनुदानमा कसरी लिन सकिन्छ त्यसरी प्रशासकीय भवन बनाउने गरिकन तयारीमा हामी छौँ जस्तै पारदर्शी भन्न एउटा सुशार्न कुरा गर्दाखेरि के छ पालिकाले यहाँका स्थानीयलाई दिने सेवा सुविधा कतिको छिटो छरितो रूपमा छेउप्रवाह गरिरहेको छ के छ सा कर्मचारीको अवस्थामा पालिकाको तर्फबाट अब मैले दावी गर्ने कुरा त स्वाभाविक रूपमा असल छ नै भन्ने नै हुन्छ होइन यो मान्छेले फिल गर्ने कुरा हो र हामीलाई जहाँसम्म विश्वास छ हामीले जो कर्मचारी साथीहरूलाई खठन पठन गराएका छौँ जो जिम्मेवारी दिएका छौँ त्यसको आधारमा राम्रो कामहरू भइराखेको छ कतिपय ठाउँमा होला कर्मचारीकै पनि कार्य अनुभव अथवा उहाँहरूको चाहिँ दक्षताको कारणले कहीँ नहुन सक्छ तथापि सरकारको तर्फबाट हामीले दिनुपर्ने सेवा प्रवाह गर्नुपर्ने विषयहरूमा हामी कहीँ पनि चुकेका छैनौँ चाहे त्यो सामाजिक सुरक्षा वितरणको कुरा होस् अथवा चाहिँ बाल पोषणसँग सम्बन्धित भत्ताका विषयवस्तुहरू हुन् हामीले टोलमा ओडाबाट पनि होइन कि टोलसम्म गएर अझ अशक्तहरूको अवस्थामा त घरमै गएर पनि सामाजिक सुरक्षाहरू वितरण गरेको हस्तान्तरण गरेको कुरा छ हाम्रा गाउँ टोलमा जस्तो घट्ने घटनाहरू भूकम्पकै बेलामा त्यहाँ दन्जनको क्षति हुने अवस्था बन्यो हामी घरसम्मै पुगेर पनि रातहरू सामग्रीहरू वितरण गरेका छौँ सा। आर्थिक सहायताहरू गरेका छौँ मान्छे मर्दाखेरि मलामी जानेदेखि लिएर उहाँलाई आवश्यक पर्ने खर्चहरूको जोहो गर्ने कुरा पनि पालिकाको तर्फबाट हामी पहिलो यो सरकारसँग जोडिनेमा चाहिँ हामी पहिलो निकाय भएको कारणले गर्दाखेरि हाम्रो तहबाट अब यो सबैको चित्त बुझाउन सकिएको छ त म भन्न सक्दिनँ किनकि हाम्रा सीमित स्रोत साधनहरू छन् तर हामीले बुझेछ जनताको आकाङ्क्षा सम्बोधन गर्ने कुरामा हामी कहीँ पनि हामीले क्रस गरेका छैनौँ स्वाभाविक रूपमा राम्रैसँग कामहरू अगाडि बढिराखेको छ र अन्य पनि हाम्रा सेवा प्रदायक निकायहरूबाट हामीले नियमित रूपले त्यसको अनुगमन गरेका छौँ सम्भवतः हामी पालिकाको तर्फबाट एकीकृत एक एक अनुगमन भनेर झन् बत्तिस पैँतिसजनाकै टिम महिना दिन जस्तै वडा तहसम्म सबै हाम्रो विद्यालयहरू स्वास्थ्य संस्थाहरू कृषि पशुका चाहिँ कार्यालयहरूदेखि लिएर सेवा प्रभावकसित भइराखेको छ भन्ने बुझ्ने समयका कामहरूमा म मेरै नेतृत्वमा पनि टिम परिचालित भएको थियो र हामीले चाहिँ विभिन्न सञ्चार माध्यमहरूबाट पनि हाम्रा भनाइहरू सार्वजनिक गर्दै आएका छौँ सार्वजनिक सुनवाईको कार्यक्रम का पनि हामीले सम्पन्न गरेका छौँ र जनचासोका विषयहरू जुनसुकै बेला पनि समय हुन्जेलसम्म हामीले सम्बोधन गर्दै आइराखेका छौँ हजुर अब अध्यक्ष जसरी भनौँ न यहाँ निर्वाचित भएको एघार महिना भइसक्यो अब निर्वाचित भइसकेपछि भनौँ न एउटा म यहाँका जनतालाई एउटा यस्तो किसिमको सेवा प्रवाह गर्थेँ यस्तो विकास गर्थेँ भने जुन जति बेला भनौँ न निर्वाचनमा गरेका बाचा प्रतिबद्धता के छ यो अहिलेको यो अवधिमा भनौँ न कतिको सजिलो अप्ठ्यारो के छ अनुभव बताइदिनुहोस् न ढुलासिनी गाउँपालिका चाहिँ अब यो दोस्रो कार्यकाल हो हाम्रो तर पालिकामा चाहिँ खासमा हामीसँग पालिकाको आफ्नै बोर्ड पनि थिएन अनि सम्पर्क कार्यालयको नाममा अलि लामो समयदेखि क्षेत्रगत हिसाबले नै जनताका मनहरू चाहिँ मनहरूको बिचमा जोड्न चाहिँ समस्या थियो हामी आइसके पछाडि हामीले त्यो कुरालाई सम्बोधन गरेका छौँ गाउँपालिकाको केन्द्र प्रशासकीय भवन सञ्चालन गर्ने कुरा, कुरा बनाउने कुरा जे संविधानले जे स्थानीय सरकार सञ्चालन ऐनले जे सुविधा हामीलाई दिएको छ त्यसको आधारमा धामी गाउँमा हामीले त्यसलाई सञ्चालन गर्दै आइराखेका छौँ हिजोसम्म बिजुली बत्ती पुगेको थिएन ऱ्यापिडली हामीले त्यो क्षेत्रमा हामीले काम गऱ्यौँ म विद्युत प्राधिकरण कार्यालय बैतडी गोकलेश्वरको फ्युज सेन्टरदेखि लिएर प्रादेशिक कार्यालय अतरियाको कर्मचारी नेतृत्व साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु सम्झिन पनि चाहन्छु उहाँहरूकै सहयोगको कारणले आज हामीले बत्ती बाल्नको लागि सफल भएका छौँ यद्यपि धेरै वस्तुहरू आज पनि अँध्यारोमुनि नै छन् अनि हामीसँग फोन सम्पर्क गर्नको लागि नेटवर्क थिएन टावर थिएन कम्तीमा भएको टावरलाई स्थो गर्ने काम हामी आइसके पछाडि सफल भएको छ आज ट्वेन्टी फोर आवर हामीले चाहिँ इन्टरनेट चलाउन पाउने फोन कल गर्न पाउने सुविधाहरू प्राप्त भएको छ अझै केही ठाउँहरू कर्णबाट मन्दिर वडा नम्बर सातमै हामीले नयाँ चाहिँ टावर निर्माण गर्ने कुरा छ त्यो सर्वेहरू पनि भएर ठेका पनि भइसकेको छ र सम्भवतः एक दुई हप्तामै उहाँहरू आएर त्यसलाई प्रक्रिया अगाडि बढाउने कुरा पनि छ अनि हामीसँग पालिकामा सञ्चार सुविधाको हिसाबले निकै धेरै समस्या थियो अहिले चाहिँ हाम्रो डिलासेन्टको आफ्नै एफएमको लागि फ्रिक्वेन्सी लिने काम भएको छ प्राप्त भएको छ र अन्य त्यसको भौतिक पूर्वाधारहरू निर्माण गर्ने काममा पनि हामी जुटिराखेका छौँ त्यसकारण सडकलाई जोड्ने अथवा हिजोको चाहिँ रोडहरू चाहिँ ट्र्याक ओपन गर्ने कुरादेखि लिएर वडा कार्यालयहरू जोड्ने सडक बनाउने कुरादेखि लिएर विभिन्न विद्यालयहरू विभिन्न गाउँ टोलहरूमा जाने बाटोघाटोको कुराहरू क्रमिक रूपमा हुँदैछ जो हामी चुनाव अगाडि जुन खालको भोक थियो प्यास थियो त्यो भोक र प्यास बनेको चाहिँ छैन हामी सक्रिय हिसाबले गतिशील हिसाबले कानुनी रूपले होइन अब केही सरकारी कामहरूको जटिलताहरू प्रक्रियागत ढिलाइका कुराहरू त आफ्नो ठाउँमा होला त्यो त हामीलाई पनि छोएको छ तर विकास निर्माणसँग सम्बन्धित विषयहरूमा जे हाम्रो तहबाट हुनुपर्थ्यो राजनीतिक नेतृत्वको हिसाबले अथवा त्यहाँको सरकार प्रमुखको हिसाबले वा कर्मचारीहरूको चाहिँ त्यो षड्यन्त्रबाट गरिने कामहरूको सन्दर्भमा हामीले तीव्रताका साथ विकास निर्माणका सबै कामहरूलाई चाहिँ अगाडि बढाइराखेका छौँ अब जसरी नि सर शर, अहिले भनौँ न हाम्रो देशमा तिन तहको सरकार छ अथवा स्थानीय सरकारको प्रमुख अरू भनौँ न प्रदेश र सङ्घ संस्थासँग कसरी यहाँले समन्वय गरेर अहिले गइराख्नु भएको छ हामी त चुनावमा पनि स्वतन्त्र गर भएरै चुनाव लड्यौँ जित्यौँ पनि कार्यपालिकाको मेजोरिटीको कुरामा पनि हामी सर्वसम्मत हिसाबले नै निर्णयहरू गर्दै आएका छौँ हामीले त्यो मान्छेको हेड काउन्ट गरेर सङ्ख्या पुग्छ कि पुग्दैन भन्ने हामीलाई त्यो छैन हामीलाई जे जे एजेन्डाहरू छ त्यो सबै एजेन्डाको विषयमा खुलस्त हिसाबले हामी छलफल गर्छौँ मैले नै गरेका प्रस्तावहरू पनि मैले कार्यपालिकाको सदस्यज्यूहरूलाई उहाँहरूको पनि ओपिनियन लिएर बेटर मेरोभन्दा पनि उहाँको कुरा आउँछ भने हामी त्यो कुरालाई नै पारित गरेर जाने खालको अभ्याससम्म हामी छौँ र प्रादेशिक प्रदेश सरकारसँग वा सङ्घ सरकारसँग व्यक्तिगत माग्नुपर्ने कुरा केही पनि छैन र जनताको लागि हामीले जो अस्पताल पर्ने छ प्रशासकीय भवन पर्ने छ कालोपत्री सडक पर्ने छ विभिन्न सडकहरू चाहिँ नयाँ ट्र्याकहरू ओपन गर्नुपर्ने जस्तो वडा नम्बर एकको हामीले नान्डादेखि रामला हुँदै चाहिँ तल वडा नम्बर सातको कार्यालयलाई जोड्नको लागि हामीले नयाँ ट्र्याकहरू माग्नुपर्नेछ भने त्यो जुन कुरा हाम्रो पालिकाको तहबाट सम्भव छैन त्यसो त्यसको लागि सहयोग लिने कुराहरू त छँदैछ सा, पालिकामा हिजोसम्म हामीसँग केही पनि स्ट्रोर साधन थिएन आज कम्तीमा जेसिबी मेसिन हामीले लिएका छौँ स्काइभेटरको लागि टेन्डर भइसकेको छ आउने क्रममा छ हामी यसै गरेको ट्र्याक्टर ट्रिपरहरू पनि हामी जोड्दैछौँ जसले गर्दा सामान्य केही कामको लागि पनि अरूलाई गुहार्नुपर्ने अवस्थामा होइन त्यो झन्झट भोलि हामीलाई नहोला भनेरै त्यो काम गरिएको छ र विभिन्न मन्त्रालयहरूसँग जस्तो यही टेलिकमको टावर निर्माण गर्ने कुराहरूको लागि होइन अथवा चाहिँ अस्पतालमा चाहिने एक्सरे मेसिन लिने कुराको लागि हामीलाई विभागहरूबाट त्यस खालको पन सहयोग पनि भएको छ पोर्टेबल युएसए मेसिनहरू हामीले ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रम चलाउनुको का लागि त्यो सुविधाहरू प्राप्त भएको छ एसबिए ट्रेनिङदेखि लिएर विभिन्न खालका तालिमहरू सञ्चालन गर्नको लागि पनि हामी सङ्घ सरकारसँग आग्रह गरिराखेका छौँ यसो हुँदा सरकार कसको बन्छ भन्ने हिसाबले भन्नु भन्दा पनि हामी स्वतन्त्र पनि भएको कारणले गर्दा हामी सबैसँग जानुको लागि सहज पनि छ र यो लिने दिने कुरा चाहिँ व्यक्तिगत नभएर साझा अधिकारको विषय भएको कारणले गर्दाखेरि त्यो जनताको कुरा भएको भएर हामीलाई लागेका हाम्रो ठाउँलाई आवश्यक भएका सबै को लागि अपिल गर्ने उहाँहरूसँग चाहिँ रिक्वेस्ट गर्ने कुरामा हामी सबैसँग समन्वयकारी हिसाबले सहकार्य गर्दै सम्मानजनक हिसाबले सबैसँग समन्वय गर्दै अगाडि बढिराखेको छ र हामीले त्यो सहयोग प्राप्त पनि गरेका छौँ अब अध्यक्ष अन्तमा जुन यो ढिला सैनिक गाउँपालिकावासीले भन्न यहाँलाई एउटा यत्रो जिम्मेवारी एउटा यत्रो भारी बोकाएको छ अब यो भारीलाई यो जिम्मेवारीलाई भन्न सही गन्तव्य पुर्याउन आगामी पाँच वर्षमा भन्न यो सही गन्तव्य पुर्याउन कसरी कटिबद्ध हुन्छ अन्तमा यहाँका भन्न पालिकावासीलाई केही म्यासेज छ भने पनि हामी जनताको बिचमा हामीले गरेका प्रतिबद्धताहरूप्रति हामी दृढ छौँ हिजो थोरै केही बुझिएको थियो भने आज अझ बढी जिम्मेवार बन्दै त्यसको हाम्रो ज्ञानको दायरा पनि फराकिलो हुँदै गएको छ र सिक्ने क्रम जारी छ त्यो हामी हाम्रै आफ्नै कलिगहरूबाट अथवा भनौँ हाम्रो नेतृत्वहरूबाट यो सिक्ने कुरा चलि नै रहन्छ र हामीले बोलेको कुरा जस्तो घर घरमा खानेपानी पुर्याउँछौँ हामीले भनेको चौबिस घन्टा फोन लाग्ने टावर निर्माण गर्छौँ हामीले भनेको कुरा हो हाम्रा आवाजहरू कार्यक्रममै आएर मात्रै सुनिन्छ होइन हाम्रा सबै कार्यक्रमहरू प्रत्यक्ष रूपमा सुन्ने गरिकन हामी सञ्चारको व्यवस्थापन गर्छौँ भनेका थियौँ त्यो एफएम खोलेर त्यो चिजको हामीले सुरुवात गरेका पनि छौँ त्यस्तै गरिकन बिजुली घर गर घरमा पुर्याउँछौँ भनेका थियौँ है सडक हामी गाउँ गाउँमा पुगाउँछौँ भनेका गा थियौँ जो हिजो चुनावी गीतहरू बनाएर पनि हामीले गायौँ जनताको बिचमा घरदैलो गर्दै गर्देल गर्दाखेरि पनि भन्यौँ र आज पनि हामी उहाँहरूसँग त्यही कुरा भन्छौँ यो आजको भोलि नै नपाइन सक्छ तर स्थानीय सरकार हामीले गरेका प्रतिबद्धताहरूप्रति हामी दृढतापूर्वक हामी लागिराखेकै छौँ ढिलो चाँडो हामीले ती सबै खालका सुविधाहरू जनताको तहमा जनताको घरदैलोसम्म पुर्याउने अभियानमै हामी जुटेका छौँ प्रदेश सरकार सङ्घ सरकारसँग पनि हाम्रो उहाँहरूसँग रिक्वेस्टै के कुरामा छ भने हाम्रा पनि के कमी कमजोरी होला जस्तो अहिलेसम्म ढिलासेनीको आवेदिक योजनाहरू बनिनसकेको रहेछ होइन धेरै डिपिआरहरू चाहिँ बनेको भनेर भनिए बने पनि हामीले अहिलेसम्म धेरै प्राप्त गरिसकेको अवस्था छैन भने अब त्यो आवधिक योजनाहरू पनि हामी बनाउँछौँ होइन उहाँहरूसँगको प्रदेश सरकारसँग र सङ्घ सरकारसँग हाम्रो रिक्वेस्ट के हो भने बजेट आएको कुरामा हामीलाई कुनै गुनासो छैन तर त्यो आउने माध्यम सरल भइदिनुपर्छ अनुकूल भइदिनुपर्छ त्यो व्यवहारिक भइदिनुपर्छ वैज्ञानिक भइदिनुपर्छ भन्ने चाहिँ हो पालिकाले कार्यपालिकाको बैठक बसेर सर्वसम्मत रूपमा निर्णय गरेर प्रदेशलाई योजनाको लागि माग गर्ने सँगसँग माग गर्ने अनि योजना आउँदाखेरि त्यो हामीले सिफारिसै नगरेको त्यो आवश्यक पनि नभएको योजना आयो भने त त्यो त राज्यको चाहिँ लगानीको दुरुपयोग भयो नि हाम्रो त्यो कुरामा चाहिँ कन्सर्न हो र मलाई विश्वास छ अहिले प्रदेशमा पनि नयाँ सरकार निर्माण भएको छ सङ्घमा पनि नयाँ ढङ्गले मन्त्री परिषद विस्तारको कामहरू अगाडि बढिराखेको छ जनताको आवाज सुन्ने गरिकन जनताको लगानी खेर नजाने गरिकन जनतालाई थोरै लगानी गर्दाखेरि पनि त्यसको प्रभाव राम्रो पर्ने गरिकन योजनाहरू विनियोजित हुनेछन् पालिकाले कसैलाई पनि पक्षपात नगरिकन मेरो तेरो यो राजनीतिक दलको यो विचारधारा बोक्ने भन्नुभन्दा पनि हामी चुनाव लड्दाखेरि हो हामी पुतली भएरै चुनाव लडेको होइन अरू साथीहरूले सूर्य भएर पनि लड्नु भयो होला अथवा रुख भएर पनि लड्नु भयो होला तर अब त्यो कुराहरूलाई हामी जनप्रतिनिधि भइसकेपछि बिर्सिनुपर्छ र हामी साझा जनप्रतिनिधि हो हामी सबैको अध्यक्ष हो है त्यो अनुभूति दिने गरिकन हामी लाग्छौँ लागिराखेका छौँ र प्रतिस्पर्धाबाट उत्कृष्टता हासिल गर्ने कुरामा होइन परीक्षा सबैको भइराखेको छ र त्यो परीक्षामा हामी आफू पनि सामेल छौँ त्यस गर्दा त्यो उत्कृष्टता हासिल गर्ने कुरा, कुरा जनताको अधिकार प्राप्तिसँग सम्बन्धित छ त्यसकारण पालिका स्थानीय सरकार चाहिँ जनताको बिचमा जे प्रतिबद्धताहरू व्यक्त गरेर हामी आएका छौँ तिनै कुराहरूलाई तिनै कुराहरूलाई प्रवाह गर्ने हिसाबले हामी जाँदैछौँ अझै धेरै कुराहरू सिक्नुपर्नेछ अझै धेरै विकास निर्माणले चाहिँ फड्को मार्नुपर्नेछ र त्यसको गति बढाउनु पर्नेछ यो सरकारी काम हो भनेर धिमो गति भएर बस्ने सुविधा हामीलाई छैन हामीलाई जुन पाँच वर्षको लागि निर्वाचित गरेर पठाउनु भएको छ हामीले उल्लेख्य काम गरेर ऐतिहासिक काम गरेर महत्त्वपूर्ण काम गरेर भोलिको गरे दिनमा चाहिँ मलाई समय पर्याप्त भएन भन्ने सुविधा हामीसँग छैन मैले जानिनँ त्यस कारण बिग्रियो भन्ने सुविधा हामीसँग छैन हामीसँग भएका सीमित स्रोत साधनहरूको शाद। अधिकतम उपयोग गरेर प्रयोग गरेर जनताको बिचमा जे प्रतिबद्धता व्यक्त गरेका थियौँ हामी राजा बनेर रा होइन हामी शासक बनेर होइन हामी एउटा सेवक बनेर बने बने काम गर्नुपर्छ भन्ने सा ध्यका साथ हामी लागिराखेका छौँ म जनताको सँग दोहोरो सहयोगको लागि एकहोरो मात्रै रोटी पाक्दैन नि त दोहोरो सहयोगको लागि सडकको लागि स्वरतीको काम गर्नुपर्ने आठ मिटरको बाटो चाहियो भने त जमिन चाहिँ जनताले दिनु पर्यो होइन योजना लिएर आउने काम हाम्रो हामी योजना व्यक्तिगत रूपमा केन्द्रित भएर ल्याउँदैनौँ साझा योजनाले लिएर आउँछौँ जस्तो खानेपानीको विषय हामीले उठायौँ राष्ट्रिय योजना आयोगलाई हामीले झन्डै दस करोड माग गरेका छौँ र तिनवटा क्लस्टर बनाएका छौँ वडा नम्बर चार र सातको एउटा क्लस्टर एक दुई तिनको एउटा क्लस्टर पाँच र छको एउटा क्लस्टर सबैको लागि मागेको कुरा हो नि त राष्ट्रपति शैक्षिक सुधारको लागि होइन हामीले विद्यालयको भवन माग्नु पऱ्यो भने हेरेर कुन चाहिँ बाबी महावितलाई त्यो चाहिएको छ त कहाँ हो भौति पूर्वाधार आवश्यकता भएको मेरो घर नजिककोलाई पार्नुपर्छ भनेर हेर्नु हुँदैन होइन त्यसकारण हामीले पनि नियमसँग चल्नु छ सङ्घको एनहरूभन्दा माथि गएर संविधानभन्दा माथि भएर काम गर्ने छुट हामीलाई पनि छैन पब्लिकलाई पनि जे अधिकार प्राप्त हो अधिकारसँगै कर्तव्यको पनि खोजी गर्नुपर्छ मैले के पाएँ भन्दै गर्दा मैले के दिन सक्छु भन्ने कुरालाई पनि हेऱ्यो भने पक्कै पनि हामी ब्यालेन्स भएर जान सक्छौँ भन्ने लाग्छ हुन्छ यहाँको महत्त्वपूर्ण समय र सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ यहाँले चाहिँ हाम्रा भनाइहरू राख्नको लागि यहाँको स्टुडियोमा चाहिँ समय दिनुभयो त्यसको लागि यहाँको यो लोकप्रिय कार्यक्रम मार्फत म सबैलाई धन्यवाद पनि भन्न चाहन्छु नमस्ते हस् थ्याङ्क यू नमस्ते आदरणीय दर्शकबिन आजको कार्यक्रममा हामीले बैतडी जिल्लाको डिलासैनी गाउँपालिकाका अध्यक्ष सन्तोष प्रकाश जोशीजीसँग गाउँपालिकाको समग्र विकासको अवस्था र पालिकाको आगामी योजनाका बारेमा रहेर संवाद गऱ्यौं कार्यक्रम यही सकिन्छ म लगायत सम्पूर्ण कार्यक्रम युनिटलाई बिदा दिनुहोस् नमस्ते